मोदी जी ले जानकी धाम गयो, पशुपतिनाथ गयो, मुक्तिनाथ गयो, शायद माफी त्या मांगे होला। भन्नलाई तो कम्युनिस्ट शक्ति भन्छ, तर यो तो डेमोक्रेटिक हो। नेपाल इज फेडरल, डेमोक्रेटिक, सेक्युलर रिपब्लिक। चाइना जस्तो छैन, क्यूबा जस्तो छैन, नाममा मात्रै नेपाली कम्युनिस्ट सहयोगको तो सवाल ही उठ्दैन। यो पटक हाम्रो भारत र पाकिस्तान को ट्रैक 2 चलेछ कि भारत र पाकिस्तान को बायलैटरल रिलेशन कसरी जो तनाव छ अहिले बर्डरमा हाम्रो त्यसलाई कसरी घटाउने हो, त्यसको लागि काठमाडौँ आएको छ। काठमाडौँमा 10 साल को सिविल वॉर खत्म भयो, शांति आएछ, नया संविधान बनेछ, नया सरकार बनेछ, अनि नेपाल को परिवर्तन जो पीसफुल ट्रांसफॉर्मेशन भएछ नेपालमा, त्यो एक किसिमको संसारको लागि मोडल छ। अनि भारत र पाकिस्तान को पनि यदि यस्तो भए भने कति राम्रो होला। न यहाँ हो हेर्नुहोस्, त्यो पाकिस्तानीहरू बसेछ यहाँ कम से कम 15-20 वटा पाकिस्तानी आएको छ, अनि 20 वटा भारतीय इन्डियाबाट आएको छ। काठमाडौँमा कन्फरेन्स भेटबाट कुराकानी हुँदैछ, अनि 2 दिन को प्रोग्राम सक्यो, भोलि 1 दिन को प्रोग्राम छ। अनि यो सालमा 2 पटक 3 पटक हामी मिल्दै गर्छ कि यो हाम्रो बॉर्डर को तनाव, हाम्रो यो लडाई युद्ध गर्ने त्यो कसरी समाप्त गर्ने हो, कसरी खत्म गर्ने हो, त्यसको लागि यहाँ छलफल हुन्छ। नेपालमा मैले भने नेपालमा ट्रैक 2 गर्नुको पहिला कुरा तो अहिले पूरा शान्ति छ, यहाँ पीसफुल एनवायरनमेंट छ। 10 साल को सिविल वॉर भयो, माओवादी र नेपाली आर्मी को बीचमा, फेरि 10 साल संविधान बन्यो, अनि युद्ध को बीच में सीज फायर गरेर बातचीत को द्वारा, वो तपाईको प्रचण्डले के भन्थ्यो, बुलेट होइन ब्यालेटबाट शान्ति वार्ता सुरु भयो। या मतलब बुलेटले, युद्धले इसको परिवर्तन ल्याउनु सकेन, बातचीतले, पोलिटिकल प्रोसेसले, राजनीतिक तरिकाले जो कॉन्फ्लिक्ट थियो, कॉन्फ्लिक्ट रेजोल्यूशन पीसफुल भयो। और त्यस कारणले यो तो मोडल हो। यहीं आएर अगर नेपालमा त्यस्तो भएछ, भारत र पाकिस्तान को जो आपस को प्रॉब्लम छ, यो एनवायरनमेंट में उसको लागि एकदम राम्रो छ। भन्नलाई तो कम्युनिस्ट शक्ति भन्छ, तर यो तो डेमोक्रेटिक हो। नेपाल इज फेडरल, डेमोक्रेटिक, सेक्युलर रिपब्लिक। चाइना जस्तो छैन, क्यूबा जस्तो छैन, नाममा मात्रै नेपाली कम्युनिस्ट हो, फ्री मार्केट हो,
इसमें बनने मार्क्सिस्ट लेनिनिस्ट, तो मार्क्सिस्ट लेनिनिस्ट निकाल दियो, नेपाली कम्युनिस्ट पार्टी यो एनडीपी भी बन्न, नेपाली डेमोक्रेटिक पार्टी पनि बन्न सक्छ, कोही अंतर छैन। चुनाव भयो, संविधान भयो, पूरा जो डेमोक्रेटिक प्रोसेस हो, लोकतांत्रिक प्रोसेस हो, सबैको लाई मिलाएर अहिले चुनाव पनि भयो। अनि नेपालमा मेरो विचारमा उसको इतिहासमा, उसको राजनीतिक इतिहासमा 1959 जब बीपी कोइरालाले सिंगल लार्जेस्ट पार्टी डेमोक्रेटिक प्रोसेसबाट निस्क्यो, त्यहाँबाट आज मात्रै एउटा स्टेबल, स्थिर अनि डेमोक्रेटिक सरकार नेपालले पाएको छ। अनि नेपालको यो सौभाग्य हो कि नेपाली जनताले आफ्नो दिमाग लगाएर, आफ्नो सोच विचार गरेर बहुमत जो माओइस्ट थियो और एमाले लाई बहुमत दिएको। तपाईलाई याद होला कि पहिला प्रथम माओवादीलाई बहुमत दियो संविधान लेख्नको लागि, उसको बाद नेपाली कांग्रेसले बहुमत पायो, अहिले एमाले बहुमत पायो। तो इसको मतलब जनताले हेरेर, पार्टी को काम हेरेर आफ्नो वोट, आफ्नो अंगूठा लगाउँछ। और मेरो विचारमा नेपाल को भविष्य कम से कम पॉलिटिकल स्टेबिलिटी लाई लिएर बहुत ब्राइट छ, बहुत लाभ होला नेपाललाई, किनकि यस्तो व्यवस्था पहिले कहिले थिएन। सरकार आउने, सरकार तोड्ने, मंत्री बन्ने, कति 19 सालमा 18वटा प्राइम मिनिस्टर भयो। यो कुरा, इसमें सत्य को कुरा कुछ हद तक यो कुरा सत्य हो कि भारतले यस्तो सरकार खोजे छ कि जो भारत प्रति फेवरेबल छ। इंडिया को, भारत को जो सुरक्षा को, खास करी सुरक्षा को इंटरेस्ट अनि नेशनल इंटरेस्ट, नेशनल सिक्योरिटी इंटरेस्ट लाई हेरेर सधैं यही चाहेको कि जो पनि सरकार होस् नेपालमा लोकतान्त्रिक हुनु, डेमोक्रेटिक हुनुपर्छ अनि भारत प्रो इंडिया हुनुपर्छ। किनकि इंडिया को लागि पूरा यो साउथ एशिया में मोस्ट इम्पोर्टेंट कंट्री, सबभन्दा महत्वपूर्ण देश नेपाल हो। नेपाल, भूटान, किनकि त्यो चाइना को बॉर्डर को संग मिलेको छ। अनि नेपाल में यदि कोई यस्तो सरकार आए भने जो प्रो इंडिया छैन, एंटी इंडिया हुनु छैन, प्रो नेपाल हुन सक्छ।
लेकिन प्रो चाइना छ भने आपत्ति छ। एंटी इंडिया होना चाहिए ना, प्रो नेपाल होना सक्छ, बुझ्नुभयो नि। सो त्यो प्रॉब्लम त्यस कारणले भारतले टाइम टाइममा यहाँ नेपालमा माइक्रो म्यानेज भन्छ, त्यो सत्य कुरा हो। त्यो भारतले मात्रै नेपालमा होइन, सबै देशमा गर्छ, सबै देशले गर्छ। अमेरिकाले कुन देशमा गरेको छैन। सबै ठाउँमा कोसिस हुन्छ कि आफ्नो आफ्नो चिनेको सरकार, आफ्नो देशको प्रो सरकार हुनका। पाकिस्तानले अफगानिस्तानमा के गरेछ? पाकिस्तानलाई काबुलमा प्रो पाकिस्तान सरकार चाहियो, त्यसका कारणले 20 सालबाट युद्ध चलिरहेछ। त्यो तो भारतले स्वीकार गरिसक्यो नि। त्यो सुषमा स्वराज जब यहाँ को संविधान बनेपछि लोकल इलेक्शन भयो, प्रोविन्शियल इलेक्शन भयो, नेशनल फेडरल इलेक्शन भयो, सबैमा एमाले नंबर 1 पार्टी निस्क्यो और एमाले ले 6 आउट अफ 7 प्रोविंसेस में सरकार बनाया था, 2/3 मेजोरिटी। 2 सालसम्म नो कॉन्फिडेंस मोशन राख्न सक्दैन। तो भारतले यो सब आफ्नो दिमागमा सोच्यो, अब तो सरकार गिराउने को तो सवाल ही उठ्दैन। अब नेपाली कम्युनिस्ट पार्टी is the party elected by the people of Nepal. अब उसको माइक्रो मैनेजमेंट को तो सवाल ही उठ देना। अब यही सरकार से था जो जनता ले चुने को हो वो संग काम करना। अनि जति भारत को सिक्योरिटी को विषय छ अनि डेभलपमेंट को खासकर नेपाल को लागि के चाहिए अहिले? पोलिटिकल स्टेबिलिटी पाउनु को बाद अब इकोनॉमिक ग्रोथ चाहिए, डेवलपमेंट चाहिए। अब यहाँ को कति डेली कति 1500 नेपाली सऊदी तिर जान्छ रोज, एवरी डे, दिन दिनै 1500 यहाँ जॉब छैन। नेपाललाई आर्थिक स्थिरता चाहिए अनि उसको लागि भारतले पूरा आफ्नो कोशिश गरेर नेपालको सहायता गर्ला, असिस्टेंस दिन्छ। तो त्यो सवाल को जवाब यही हो कि भारतले आफ्नो विदेश मन्त्रीलाई नेपालमा पठाए, ओली जीलाई इंडिया इन्भाइट गर्यो। ओली जी चाइना जानुभन्दा पहिला इंडिया आयो। सो भारतले यो पूरा रियलाइज गरेछ कि सोचेछ कि यही हो सरकार, और को सरकार तो आउन ही सकिन्न। उसको सोचना ही विफल। नेपाली कम्युनिस्ट पार्टी संग मिलेर अगाडि जाने। यदि नेपाली जनताले परिवर्तन ल्याउँछ, अर्को इन्डियाले अबदेखि परिवर्तन वो माइक्रो मैनेजमेंट करने को स्कोप छैन, स्कोप पनि छैन अनि इच्छा पनि छैन।
अहिले तो शुरुआत छ। पक्कर को मोदी जी आयो, पहला प्रधानमंत्री ओली आयो, फिर एकदम एक दो महीना को बाद मोदी आयो। अब शुरुआत यो नया चैप्टर छ, एउटा नया किताब लिखी रहा था। इंडिया नेपाल रिलेशंस को एक नया किताब हो यो, एक नया चैप्टर रिलेशन को शुरू होंदे था। अनि भविष्य में के होला भन्न अहिले भन्नु सकिन्न, तर भारतले नेपाल को सहायता, असिस्टेंस, आर्थिक डेवलपमेंट, कनेक्टिविटी, हर एक चीज में भारत उसको नंबर 2 में पोजीशन में होइन, नंबर 1 पोजीशन में आउन कोशिश करला असिस्टेंस को लागि कि नेपाल में यो आर्थिक स्थिरता आउनु पर्छ। जो अहिलेसम्म नेपालले जबबाट यो मल्टी पार्टी डेमोक्रेसी आउनुको बाद पोलिटिकल इन्स्टेबिलिटी मात्रै देखेको। सुधर्न लाग्यो, तर अहिलेसम्म पनि नेपाली जनता खास गरी काठमाडौँमा मिडियालाई सामेल गरेछ। मैले त्यो मिडिया अहिलेसम्म पनि भारतको प्रति छैन, भारतको विरुद्ध मैले शब्द इस्तेमाल गरेन। भारत फ्रेंडली छैन, चाइना फ्रेंडली छ। चाइनाले केही गल्ती गर्दैन, भारतले केही यता उता केही भयो भने सट्टै अहिले हालत यसमा पनि परिवर्तन हुन सक्छ, किनकि यो एक नया दौर हो। भारत नेपाल को मैले भन्नु एउटा नया किताब खोलेको छ यो भारत नेपाल को। अनि जो एंटी इंडिया नाकाबंदी को फिलिंग अहिले पनि छ, त्यो राष्ट्रवादी भावनाले गर्दा पनि छ। चुनावमा ओलीजीले चुनाव कसरी जित्यो, भारतले आफ्नो नेशनलिस्ट लीडर कि मैले अहिले हिजो अस्ति इन्टरभ्यूमा भनेछ, ओलीले के भन्ने, मैले भारतलाई नेपालको सभरेनिटीलाई रिस्पेक्ट गर्नको लागि मैले सिकाइदियो। ओलीले त्यो भनेछ, आई हैव टॉट इंडिया टू रिस्पेक्ट नेपाल सॉवरेनिटी। कोई लीडरले यस्तो कुरा कहिले नभनेको। डिप्लोमेटिक छैन, कूटनीतिक को यस्तो कुरा मुखले बोल्ने शोभा दिन्न। उले एकपटक साउथ चाइना मॉर्निंग पोस्ट हांगकांग को पेपर हो, उसलाई इन्टरभ्यूमा पनि एकपटक के भन्यो कि हामीलाई चाइना चाहियो भारतलाई ब्यालेन्स गर्नको लागि। यो पनि नभन्ने कुरा हो, तर बोलिदिएछ। बोलेको शब्द वापस आउन सक्दैन, त्यो तो तीर निस्किसक्यो, टार्गेटमा जान्छ आफ्नो। यो कुरा प्रायश्चित को कुरा अलग अलग दृष्टिबाट देख्नु सक्छ कि मोदी या कोई अरू नेताले आएर
नाकाबंदी भयो, भारत को गलती थियो, उसको लागि माफी चाहिए। गलत जो एक तरीका हो बनलाई नाकाबंदी। कूटनीतिक तरीका के हो भने जस्तो ओली जी ले पहिला इस्तेमाल कर मिसअंडरस्टैंडिंग भयो। यो ओली जी को शब्द हो। पहिला दफा वो प्रधानमंत्री हुँदा इंडिया गएको नाकाबंदी को कुरा उले मिसअंडरस्टैंडिंग में भन्यो। तर इसको बारे में कोई दुई विचार छैन भारत में कि जो कदम भारत ले नाकाबंदी को टाइम में उठायो त्यो उचित थिएन, त्यो अनुचित थियो अनि उसको प्रायश्चित अर्को तरीका ले अहिले मोदी जी ले जानकी धाम गयो, पशुपतिनाथ गयो, मुक्तिनाथ गयो, शायद माफी त्यहाँ मांगे होला। प्रेरित गर्ने त्यो शब्द इस्तेमाल गर्दैन म। तर नेपाल 90% 85% हिंदू देश हो अनि यो सरकारले अहिलेको जो सरकार इंडिया में छ बीजेपी को हिंदू सरकार आरएसएस को सपोर्ट, विश्व हिंदू परिषद को सपोर्ट उले चाहिए। उले यदि नेपाल एउटा हिंदू राष्ट्र घोषित भयो भने उसको स्वागत गर्छ भारतले। तर त्यो नेपालले फैसला गर्नुपर्छ, भारतको ले फैसला गर्ने होइन। फैसला तो 2/3 मेजोरिटी छ, संविधान में परिवर्तन हुन सक्छ, तर जनताले परिवर्तन गर्ने हो। 2/3 लेजिस्लेटरले गर्ने हो। फिर प्रोविन्स आज भोलि तपाईको 7वटा प्रोविन्स छ, अपर हाउस छ, तो सबैले जनता अनि जो जनताले चुनेको संसद तीन सबैले मिलेर यो परिवर्तन ल्याउन सक्छ। मैले भनेको कुरा के हो कि भारतले यदि नेपाल एउटा हिंदू राष्ट्र घोषित भयो भने उसको स्वागत गर्छ। तर भारत आफू अहिले सेक्युलर देश हो। इंडिया इज अ सेक्युलर कंट्री। तर अहिलेको सरकारले यदि नेपाल हिंदू राष्ट्र घोषित भयो भने यदि नेपाली कांग्रेस यदि इंडियन नेशनल कांग्रेस सरकार में थियो भने नेपाल को जनताले जो चाहेको अगर नेपाली जनता को फैसला हो स्वागत गर्छ। तर इंडियन नेशनल कांग्रेस एउटा सेक्युलर क्रेडेंशियल को सरकार थियो। अहिले को एनडीए सरकार, बीजेपी सरकार हिंदुत्व को लाइफ उसको प्रति छ। मेरो विचार में अहिले भारतले नेपाल को जो संविधान में आइसकेको कुरा हो उसलाई परिवर्तन गर्न कोशिश गर्दैन।
यो तपाईको एउटा नेताले जब 2015 मा यो संविधान लेखिरहेको थियो अनि नेपालको नयाँ नक्सा बनाइरहेको थियो प्रान्तको। पहिला 6वटा प्रोभिन्स थियो, फिर 7वटा प्रोभिन्स भयो। म त्यो दिनमा यहीँ थियो। तो तपाईको एउटा डेप्टी प्राइम मिनिस्टर जो तराईको हो, उसको नाम म लिन्न, उसँग म बसिरहेको थियो। उसले के भन्यो भने यो नयाँ जो नेपालको नयाँ ढाँचा बनेछ यो नक्सामा हाम्रो टाउको र खुट्टा काट दिएछ। एक मधेश एक प्रदेश को कुरामा टाउको र खुट्टा काट दिएछ। सो यो रुख काटेको होइन। भारतले जो तरीका इस्तेमाल गर्यो संविधानमा मधेश को जो कॉन्स्टिट्यूशनल राइट छ त्यो गलत तरीका थियो। नाकाबन्दी भयो, यो उसमा हुनु पर्छ, यो हुनु पर्दैन, त्यस्तो त्यो तरीका गलत, कूटनीतिक तरीका ठीक थिएन। भारत सरकारले अहिले पनि इन्क्लुसिभ संविधानको कुरा गरेछ। त्यो रुख काटेको जो उदाहरण दिएको तपाईले, उसको मतलब ये थियो कि त्यो टाइममा नाकाबन्दीको टाइममा भारतलाई महसुस भयो कि मधेसीको लागि पूरा पहाडको मान्छे जति पनि पहाडको मेजोरिटी पॉपुलेशन त्यो रिसायो इंडिया से कि मधेश को लागि हामीले मेजोरिटी नेपालीलाई रिसाइदिएछ अनि हामीले गलत तरीका इस्तेमाल गर्यो। अहिले पनि इंडियाले जो मधेसी छ, जो मधेसी को एक अमेंडमेंट नंबर 1 तो भइसक्यो ओली जी को पालामा। अहिले फेडरल सोशलिस्ट फोरम और आरपीजे, अब यो दुईटा पार्टी पनि सरकारमा आयो, 2/3 मेजोरिटी प्राप्त भयो। अब यो हेर्नु पर्छ कि जो संविधानमा अमेंडमेंट ल्याउने हो मधेसी को, मधेश प्रांत को, जो उनको संविधान में जो राइट्स, जो पूरा हक छ उनको जो ना पाएको त्योलाई कसरी डेमोक्रेटिक कॉन्स्टिट्यूशनल प्रोसेसबाट दिलाउने हो और उसको एग्रीमेंट सरकार अनि फेडरल फोरम्स अनि आरपीजे सँग पनि भइजाला। अब अगाडि कति टाइम लाग्छ और कति मधेसीले पाउँछ त्यो अर्को कुरा। सहयोगको तो सवाल ही उठ्दैन। डराइसक्यो पहिलेदेखि? न डराएन, कुरो होइन। एक पटक गलती भइसक्यो नाकाबन्दीको, अब किन अर्को गर्ने। भारतको कोशिश कूटनीतिक और पॉलिटिकल राजनीतिक तरीका इस्तेमाल गरेर मधेसी को मदद गर्नुको लागि, जस्तो यूरोपियन यूनियनले पनि उसमा उसको बारेमा छलफल गरेछ। तो
कोई आंदोलन को सहायता करनो मधेश को लीडरहरूले हामी कश्मीर जस्तो बनाइदिन्छ त्यो हुनै सम्भव छैन। त्यस्तो स्थिति आउने संभव छैन, किनकि त्यस्तो स्थिति भयो भने भारत को नुकसान धेरै होला, किनकि पूरा यूपी र बिहार में उसको अनुभव होला अनि यूपी और बिहार में लॉ एंड ऑर्डर को स्थिति राम्रो छैन। सो मेरो विचार में यो जो धमकी कोई मधेश लीडरले दिएको छ त्यो संभव छैन, त्यो काम संभव छैन। अनि भारतले उसमा केही पनि त्यसमा उसको सहयोग करने या उसमें शामिल होने उचित छैन। कूटनीतिक राजनीतिक तरिकाले यो संविधान को परिवर्तन में जो भारतले गर्न सक्छ त्यो गर्ला।